Hello everyone, welcome back to this video. यो भिडियोमा चाहिँ हामी while loop हेर्छौँ पाइथनमा। while loop भनेको चाहिँ कन्ट्रोल फ्लो स्टेटमेन्ट हो जुन चाहिँ बुलियन कन्डिसन ट्रु भएको बेलामा चाहिँ त्यो while loop को बढी एक्जिक्युट हुन्छ, फल्स भएको बेलामा चाहिँ while loop को बढी एक्जिक्युट हुँदैन। अथवा कुनै एक्सप्रेसन चाहिँ ट्रु भयो भने चाहिँ त्यो ट्रु कन्डिसनमा चाहिँ while loop को बढी भित्र भएको स्टेटमेन्ट्सहरु चाहिँ त्यो कन्डिसन ट्रु हुने बेलासम्म चाहिँ रिपिटेडली रन भइराख्छ र फल्स भएको केसमा चाहिँ कन्ट्रोल फ्लो चाहिँ while loop को स्टेटमेन्टबाट चाहिँ एक्जिट भएर नेक्स्ट स्टेटमेन्टमा प्रोग्रामको ह्यान्डओभर हुन्छ। सो हाम्रो while loop को लागि चाहिँ पाइथनमा सिन्ट्याक्स चाहिँ हामीले while भन्ने कीवर्ड युज गर्छौँ एन्ड देन हाम्रो एक्सप्रेसन जसले चाहिँ हाम्रो रिजल्ट चाहिँ जसले पनि ट्रु दिन्छ त्यो एक्सप्रेसन हुन्छ र त्यसपछि यो एक्सप्रेसन ट्रु हुने बेलासम्म मात्र हाम्रो स्टेटमेन्ट एक्जिक्युट हुन्छ र यो ट्रु एक्सप्रेसन जति बेला फल्स कन्डिसनमा पुग्छ त्यसपछि हाम्रो प्रोग्रामको कन्ट्रोल फ्लो चाहिँ यो while loopबाट एक्जिट भएर प्रोग्रामको नेक्स्ट स्टेटमेन्टमा मुभ हुन्छ। सो अब एक्जाम्पलबाट हेरौँ। एक्जाम्पल हेर्नुभन्दा अगाडि चाहिँ हामीसँग फ्लो चार्ट छ। जस्तै हाम्रो यदि a को भ्यालु चाहिँ ट्रु हुने बेलासम्म हाम्रो यो कन्डिसन चाहिँ रन भइरहेको छ b भन्ने र जति बेला a को भ्यालु चाहिँ फल्स हुन्छ त्यसपछि हाम्रो कन्डिसन चाहिँ एक्जिक्युट हुँदैन र कन्ट्रोल फ्लो स्टेटमेन्ट चाहिँ प्रोग्रामको नेक्स्ट फेजमा ह्यान्डओभर हुन्छ अथवा प्रोग्राम एक्जिट पनि गर्न सक्छ। सो यो भिडियोमा चाहिँ हामी while loop को एक्जाम्पल हेर्छौँ। त्यसको लागि चाहिँ म while loop भन्ने फोल्डरमा गएर एउटा फाइल क्रिएट गर्छु। while loop यसमा चाहिँ हामीले सम अफ 100 नेचुरल नम्बर while loop युज गरेर निकाल्न खोजेका छौँ। अब while loop युज गरेर हामीले 0 देखि 100 सम्म त लुप गर्न पर्यो र त्यो लुप गर्दाखेरि चाहिँ एउटा काउन्टर भेरिएबल को भ्यालु पनि ट्र्याक गर्नुपर्ने हुन्छ। सो एक्स्ट्रा भेरिएबल चाहिँ युज हुन्छ while loop मा चाहिँ ट्र्याकिङको लागि। प्रोग्राम टु फाइन्ड द सम अफ 100 नेचुरल नम्बर युजिङ while loop भनेर भनेको छ। त्यसको लागि चाहिँ हामीले 100 भनेपछि लास्टको नम्बर भनेको चाहिँ हामीले 100 राखौँ र काउन्ट स्टार्ट गरौँ while loop युज गरेर। नम्बरको भ्यालु चाहिँ ग्रेटर अर इक्वल टु 0 भएसम्म चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ लुप रन गरौँ। यो कन्डिसन त नम्बरको भ्यालु 100 छ र यो कन्डिसन त सेटिस्फाइड हुन्छ। अब लुप रन गरौँ र प्रत्येक नम्बरलाई चाहिँ जोड्दै जाऊँ। लुपिङ हुँदाखेरि चाहिँ सम भनेको चाहिँ सम प्लस नम्बर गरौँ र सम स्टोर गर्नको लागि एउटा सम भन्ने भेरिएबल पनि डिक्लेयर गरौँ। काउन्टको भ्यालु चाहिँ हामीले घटाउँदै जानु पर्यो किन भन्दाखेरि कन्डिसन त फल्स गराउनु पर्ने छ 0 हुँदाखेरि चाहिँ। अथवा नम्बरको भ्यालु भनौँ। नम्बर भनेको नम्बर माइनस 1 हुने भयो। पहिला प्रिन्ट गरौँ। यो प्रोग्रामलाई रन गरौँ। द सम अफ 100 नेचुरल नम्बर इज 50-50। सो यसरी हामीले चाहिँ while loop युज गर्न सकिन्छ। अर्को एक्जाम्पल भनेको चाहिँ हामीले while loop मा चाहिँ कन्टिन्यू स्टेटमेन्ट पनि युज गर्न सकिन्छ। त्यसको लागि चाहिँ एउटा फेरि अर्को फाइल क्रिएट गरौँ। while with continue.py भनेर गरौँ। हामीलाई चाहिँ प्रोग्राम लेख्न भन्यो 1 देखि 100 नेचुरल नम्बरको, तर त्यसमा चाहिँ सम एड गर्दाखेरि चाहिँ 20 चाहिँ एक्सक्लुड हुनु पर्यो। ओके, अघिकै प्रोग्रामलाई हामीले मोडिफाई गरेर हामीले कन्टिन्यू स्टेटमेन्ट युज गर्न सकिन्छ। यो प्रोग्राममा चाहिँ हामीले 100 नेचुरल नम्बरको सम त निकाल्ने, तर सम निकाल्दाखेरि चाहिँ एक्सेप्ट 20 भनेको 20 नम्बरलाई चाहिँ हामीले एक्सक्लुड गर्नु पर्यो। सो त्यो गर्दाखेरि चाहिँ while number is greater or equal to 0 हुँदाखेरि यो कन्डिसन ट्रु हुन्छ र जति बेला नम्बरको भ्यालु चाहिँ 20 पुग्छ त्यो केसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ नम्बरको भ्यालुलाई एक्लै घटाउनु पर्यो र यहाँ भन्दा तलको स्टेटमेन्ट यो कन्टिन्यू भन्दा तलको स्टेटमेन्टलाई चाहिँ स्किप गर्छ यो कन्टिन्यू स्टेटमेन्टले चाहिँ, अनि फेरि नेक्स्ट काउन्टिङमा जानु पर्यो। र यहाँ चाहिँ हामीले घटाउनुको रिजन के हो भन्दाखेरि चाहिँ यदि हामीले यहाँ नम्बरको भ्यालु घटाएनौँ भने चाहिँ यो लुप चाहिँ इन्फाइनाइट रन हुन्छ। किन भन्दाखेरि चाहिँ जति बेला नम्बरको भ्यालु चाहिँ 20 हुन्छ, 20 हुँदाखेरि हाम्रो यो कन्डिसन रन हुन्छ र यदि यहाँ हामीले घटाएनौँ भने फेरि यहाँ माथि जान्छ तर नम्बरको भ्यालु त कहिले पनि घट्न पाएन भनेपछि यो 20 मा लुपिङ भएर बस्छ। अब यो प्रोग्रामलाई हामीले रन गर्यो भने हाम्रो सुरुमा हाम्रो 50-50 थियो भने द सम अफ 100 नेचुरल नम्बर इज, त्यसमा 20 घटाउँदाखेरि चाहिँ 50-30 हुन्छ। सो दिस इज द वे वी क्यान युज कन्टिन्यू स्टेटमेन्ट इन while loop। ओके, अब अर्को एक्जाम्पलमा चाहिँ हामी while loop युज गरेर चाहिँ कन्टिन्युअसली स्ट्यान्डर्ड इनपुटबाट कसरी रिड गर्न सकिन्छ र त्यो रिड गरेको इनपुट क्यारेक्टर्सलाई चाहिँ अथवा इनपुटलाई चाहिँ हामीले कसरी प्रोसेस गर्न सकिन्छ युजिङ while loop। लेट्स सी दैट। त्यसको लागि चाहिँ म while loop भन्ने फोल्डरमा गएर एउटा फाइल क्रिएट गर्छु, while loop standard read.py भन्ने। त्यसको लागि चाहिँ हामीले रिड गर्नलाई चाहिँ हामीसँग इनपुट भन्ने फंक्सन पनि छ। अर्को हाम्रो स्ट्यान्डर्ड इनपुटको लागि हामीले sys भन्ने मोडुल पनि युज गर्न सकिन्छ। सुरुमा हामीले sys भन्ने मोडुल युज गरेर एक्जाम्पल हेरौँ, त्यसपछि हामीले इनपुट भन्ने फंक्सन युज गरेर हेरौँला। त्यसको लागि हामीले इम्पोर्ट sys गर्नुपर्छ। कहिलेसम्म इनपुट लिने भन्दाखेरि चाहिँ जति बेलासम्म कन्डिसन ट्रु भइरहेको छ त्यो बेलासम्म
इनपुट क्यारेक्टर भनेको चाहिँ sys.standardin भन्ने फङ्सन छ, त्यसले रिड गर्छ। साइज चाहिँ एटा हामीले 1 बाइट मात्र अथवा क्यारेक्टर बाइ क्यारेक्टर रिड गर्न खोजेको हुनाले चाहिँ वी निड टु इनपुट द बाइट्स। हामीले 1 बाइ 1 क्यारेक्टर चाहिँ रिड गर्यो, तर तिनीहरूलाई हामी स्टोर त गर्नु परेन। स्टोर गर्नको लागि एउटा भेरिएबल क्रिएट गरौँ, युजर स्ट्रिङ भनेर, त्यसलाई चाहिँ एम्प्टी भ्यालु दिउँ। र प्रत्येक इनपुट भएको क्यारेक्टरलाई चाहिँ हामीले जोड्दै जाऊँ। हामीले पाइथनमा चाहिँ स्ट्रिङलाई पनि हामीले कन्क्याटिनेट गर्नको लागि प्लस सिम्बल युज गर्न सकिन्छ। युजर स्ट्रिङ भनेको चाहिँ युजर स्ट्रिङ प्लस इनपुट क्यारेक्टर हुन्छ। अब हामीले यो लुप त एक्जिट त गर्नु पर्यो। कतिखेर एक्जिट गर्ने भन्दा चाहिँ जति बेला युजरले चाहिँ इन्टर बटन थिच्छ किबोर्डबाट त्यो बेलामा एक्जिट गर्ने। अब इन्टर बटनलाई चाहिँ हामीले /n ले रिप्रेजेन्ट गर्न सकिन्छ प्रोग्रामिङमा। सो यदि इनपुट क्यारेक्टरको भ्यालु चाहिँ हाम्रो /n सँग बराबर भयो भने चाहिँ सो हामीले चाहिँ यो लुपबाट चाहिँ एक्जिट हुनु पर्यो। एक्जिटको लागि चाहिँ हामीले ब्रेक स्टेटमेन्ट युज गर्न सकिन्छ। अब हामीले कन्टिन्युअसली स्ट्यान्डर्ड इनपुटबाट रिड लिइसकेपछि त्यसको भ्यालु चाहिँ प्रिन्ट गर्न सकिन्छ। प्रिन्ट हामीले यसरी हामीले प्रिन्ट गर्न सकिन्छ। सो लेट्स रन दिस। अब यहाँ हामीलाई अहिले के मागिरहेछ भन्दाखेरि चाहिँ हाम्रो कन्डिसन ट्रु हुने बित्तिकै हाम्रो अहिले लोकेसन चाहिँ कर्सरको अथवा प्रोग्राम एक्जिक्युसनको पोइन्ट चाहिँ 6 नम्बर लाइनमा आएको छ। यसले मागिरहेछ। मैले एम गरे भने द इनपुट क्यारेक्टर आर एम भयो। किन भन्दाखेरि मैले एम इन्टर गर्ने बित्तिकै इन्टर हाने नि। र मैले कन्टिन्युअसली इन्टर नहानिकन गर्नुपर्ने थियो। एमएनओजे भनेर यसरी के हुन्छ त इनपुट क्यारेक्टर सिक्वेन्स आर मनोज गौतम भनेर भन्न सकिन्छ। अब यही प्रोग्रामलाई चाहिँ मैले इनपुट फङ्सन युज गरेर पनि गर्न सक्छु। अब इनपुट फङ्सन युज गरौँ। वाइल ट्रु युजर इनपुट भनेको चाहिँ इनपुट भन्ने फङ्सनले डाइरेक्टली युज गर्ने। अब यो लुपलाई त एक्जिट त गर्नु पर्यो। कतिखेर भन्दाखेरि यदि युजरको इनपुट इज इक्वल टु एक्जिट भन्ने स्ट्रिङ आउँछ भने चाहिँ हामीले के गर्नु पर्यो त ब्रेक गर्नु पर्यो। फाइनल प्रिन्ट गरौँ। प्रिन्ट स्ट्रिङ यु इन्टर्ड इज युजर इनपुट। सो यो प्रोग्रामलाई रन गरौँ। हामीले चाहिँ कन्टिन्युअसली हान्न सकिन्छ। सो अब यसलाई एक्जिट गर्नलाई हामीले एक्जिट भन्ने एक्सप्लिसिट टाइप चाहिँ गर्नु पर्यो। अब चाहिँ हामी इन्फाइनाइट वाइल लुप चाहिँ कसरी युज गर्ने। सो वी विल सी द्याट। त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ वाइल ट्रु भनेपछि अब यसमा हामीले यो ट्रु भनेको चाहिँ जहिले पनि वाइलको एक्सप्रेसनलाई चाहिँ कन्टिन्युअसली रन गराउँछ यसले। अर्को भनेको चाहिँ वाइल 1 इज लेस देन 2, यो पनि इन्फाइनाइट लुप हुन्छ। एनिथिङ हैन जसले चाहिँ हाम्रो वाइलको एक्सप्रेसनलाई चाहिँ बुलियनको वेमा चाहिँ ट्रु बनाउँछ, द्याट इज कल्ड इन्फाइनाइट लुप। र यो भनेको चाहिँ हामीले स्क्रिनमा चाहिँ कन्टिन्युअसली राइट गर्नु पर्यो अथवा गेमको लुपहरू अथवा ग्राफिकल युजर इन्टरफेसको डिस्प्लेहरूको लागि प्रोग्रामहरूले युज गर्छ वाइल लुप चाहिँ, इन्फाइनाइट लुप्सहरू चाहिँ। सो हाम्रो लुपिङमा चाहिँ यति नै हो। सो थ्याङ्क यू फर वाचिङ द भिडियो।